क्वेश्चन नंबर एक में रहेको छ, श्रीलंका को राष्ट्रीय जनावर के हो? श्रीलंका को राष्ट्रीय जनावर के हो? सिंह। क्वेश्चन नंबर दुई, राष्ट्रीय अनुसंधान विभाग प्रदेश नंबर एक को कार्यालय कहाँ छ? राष्ट्रीय अनुसंधान विभाग प्रदेश नंबर एक को कार्यालय कहाँ रहेको छ? धरान में। क्वेश्चन नंबर तीन, हालका अनुसंधान विभाग प्रमुख को हुन्? हालका अनुसंधान विभाग प्रमुख को हुन्? राष्ट्रीय अनुसंधान विभाग प्रमुख को हुन् त? गणेश अधिकारी। क्वेश्चन नंबर चार, बाबुलाई कैद गराई आफू राजा हुने व्यक्ति को हुन्? प्रताप मल्ल। बाबुलाई कैद गराई आफू राजा हुने व्यक्ति को हुन्? प्रताप मल्ल। क्वेश्चन नंबर पाँच, बुढ़ा सुब्बा मंदिर में कुन जाति का पुजारी हुन्छन्? मगर का। बुढ़ा सुब्बा मंदिर में कुन जाति का पुजारी हुन्छन्? मगर जाति का। क्वेश्चन नंबर छ, बीस हजारी ताल कहाँ पर्छ? चितवन। बीस हजारी ताल कहाँ पर्छ? चितवन। क्वेश्चन नंबर सात, नेपालको सबैभन्दा अग्लो ठाउँमा रहेको सदरमुकाम कुन हो? हुम्लाको सिमीकोट। नेपालको सबैभन्दा अग्लो ठाउँमा रहेको सदरमुकाम कुन हो त? हुम्लाको सिमीकोट। क्वेश्चन नंबर आठ, ल्यान्ड अफ आइरन भनी चिनिने सार्क राष्ट्र कुन हो? अफगानिस्तान। ल्यान्ड अफ आइरन भनी चिनिने सार्क राष्ट्र अफगानिस्तान हो। क्वेश्चन नंबर नौ, आयतनको हिसाबले सानो कम्प्युटर कुन हो? आयतनको हिसाबले सबैभन्दा सानो कम्प्युटर माइक्रो कम्प्युटर हो। क्वेश्चन नंबर दस, वर्तमान संविधानको नाम के हो? वर्तमान संविधानको नाम नेपालको संविधान हो। क्वेश्चन नंबर एघार, चुरोटको लघुतावाजी शब्द के हुन्छ? चुरोटको लघुतावाजी शब्द के हुन्छ? चुरोटको लघुतावाजी शब्द खिली हुन्छ। यो नेपाली विषयबाट रहेको छ। लघुतावाजी शब्द चाहिँ सानो एकाईलाई जनाउँछ, सानो एकाई वा कुनै पनि वस्तु शब्दको सानो रूपलाई बुझाउँछ। चुरोटको के हुन्छ त? खिली हुन्छ। यो पनि सम्झिनु होला। क्वेश्चन नम्बर बाह्र, एइबिआइओयुमा कुन मिल्दैन भनेको छ? यो आइक्यू अन्तर्गतको क्वेसन, एइबिआइओयु कुन मिल्दैन? यसमा बी मिल्दैन, अरू सबै के हुन् त? भवल लेटर हुन्। यो त सजिलो भइहाल्यो। यस्तै यस्तै क्वेसनहरू आउँछ, यो पनि ख्याल गर्नु होला। क्वेसन नम्बर तेह्र, हात्ती बाँध्ने खम्बालाई के भनिन्छ? खमारी। हात्ती बाँध्ने खम्बालाई के भनिन्छ? खमारी। क्वेसन नम्बर चौध, आशा मोबाइल हेर्छे, आशा मोबाइल हेर्छे, यसलाई अकरण बनाउनुहोस् यो नेपालीमा। आशा मोबाइल हेर्छे के हुन्छ त? आशा मोबाइल हेर्दिन हुन्छ। क्वेसन नम्बर पन्ध्र, एनालग र डिजिटल दुवै खालको काम गर्न सक्ने कस्तो खाले कम्प्युटर हो? एनालग र डिजिटल दुवै खालको काम गर्न सक्ने कस्तो खाले कम्प्युटर हो त? हाइब्रिड कम्प्युटर हो। हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन न